नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा। र आज हामी सामाजिक विषयको इकाइ नम्बर 5 नागरिक चेतना सिभिक कन्सियसनेस अन्तर्गत एउटा पाठ रहेको छ निर्वाचन प्रक्रिया इलेक्सन प्रोसेस। यसको विषयमा छलफल गर्छौं। आजको कक्षामा हामी निर्वाचन भनेको के हो, यसको इम्पोर्टेन्स महत्त्व तथा फाइदा के रहेका छन्, अनि कसरी चाहिँ निर्वाचन हुने गर्दछ, निर्वाचन प्रणाली के कस्ताहरू छन्, त्यस विषयमा आज हामी छलफल गर्छौं। भने विभिन्न निर्वाचनका प्रकारहरू, चुनावका प्रकारहरू के छन् त्यो पनि हामी थोरै डिस्कस गर्छौं। र यो भन्दा पछाडी म अर्को एउटा भिडियो बनाउँछु निर्वाचनमा नागरिकहरूको भूमिका। त्यो नागरिकहरूको भूमिकाको छुट्टै भिडियोहरू तपाईहरुले यो भिडियोको लास्टमा प्लेलिस्टमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। त सुरु गरौँ। निर्वाचन यानि कि इलेक्सन भनेको के हो त? लोकतान्त्रिक व्यवस्थामा, हेर्नु है परिभाषा, लोकतान्त्रिक व्यवस्थामा नागरिकले मतदान गरेर आफ्ना प्रतिनिधि चुन्ने कानुनी प्रक्रिया नै निर्वाचन हो। यानी कि हाम्रो देशमा त लोकतन्त्र आएको छ। त लोकतन्त्र भनेको के हो? लोक भनेको जनता, तन्त्र भनेको शासन। यानी कि जनताको शासन भएको देशमा नागरिकले भोटिङ गरेर, मतलाई दान गरेर, मतदान गरेर आफ्ना प्रतिनिधिहरू, आफ्ना रिप्रेजेन्टेटिभहरू, आफूलाई मन परेको मान्छेहरू चुन्ने एउटा कानुनी प्रक्रिया, एउटा संवैधानिक प्रक्रिया हो हाम्रो निर्वाचन। यानी कि निर्वाचनका मद्दतले जनताहरूले आफूलाई मन परेका जो प्रतिनिधिहरू हुन्छन् उनीहरूलाई चुज गर्न पाउँछ। नत्र हेर्नुस् त, आम जनताले आफ्नो दुःख समस्या कसरी सरकारलाई भन्ने, कसरी देशको प्रधानमन्त्री समक्ष पुर्याउने सक्छन्? कर्णालीको कुनै एउटा दुर्गम गाउँमा बसेको मान्छेले गर्न सक्छ त्यस्तो? हामी त गर्न सक्दैनौँ, अरूको त कुरै छोडिदिउँ। त्यही भएर जनताहरूले भोट गर्छन्। जनताहरूको पीड मर्का र समस्या बुझ्ने जो मान्छे हुन्छन्, जो प्रतिनिधिहरू हुन्छन्, उनीहरूलाई भोटिङ गर्छन् र भोटिङ गरेर जिताउँछन्, मतदान गरेर जिताउँछन्। संसदमा उनीहरू पुग्छन् र उनीहरूले जनताको समस्यालाई सरकार समक्ष राख्ने गर्दछन्। त्यही भएर हाम्रो निर्वाचन अथवा चुनाव हुन्छ। सो चुनावको फाइदा के हो त? यसको महत्त्व, इम्पोर्टेन्स भन्नु अथवा फाइदा भन्नु के हो त? चुनावको फाइदा भन्दा सरकारलाई जनताप्रति जवाफदेही बनाउँछ। भनेको भोटिङ गर्ने त जनताले हो नि त। यदि सरकार भनेको को हो? सरकार भनेको जो हाम्रो मन्त्री परिषद छ, जो मन्त्रीहरूको ग्रुप छ, त्यसलाई हामी सरकार भनेर भन्छौँ। र ती मन्त्रीहरू भनेको चाहिँ चुनावमा पछि गएर जितेरै गएको बनेका हुन्छन् कि। सो यदि सरकारले नराम्रो काम गर्यो भने जनताले अर्को पालिदेखि त भोटिङ दिँदैन नि त। हो त, जवाफ दिनु पर्यो क्या, किन गरेको, कसरी गरेको, केका लागि गरेको भनेर सरकारले जनतालाई जवाफ दिनु पर्यो। एउटा जवाफदेहिता बनाउँछ कि सरकारलाई जनताप्रति जवाफदेही बनाउँछ। अर्को, द्वन्द्व समाधानमा सहयोग पुग्छ। हेर्नुहोस्, हो चुनावले द्वन्द्व समाधानमा सहयोग पुग्छ। अब कसरी तपाईँ द्वन्द्व समाधानमा सहयोग पुग्छ भन्नु होला। अब हाम्रो नेपालमा विभिन्न क्षेत्र, विभिन्न ठाउँहरूमा आन्दोलन भएको अथवा हिंसाको कुराहरू, हामीले घटनाहरू सुनिराखेका हुन्छौँ। हिंसा किन हुन्छ भन्नुहोस् त? जो पीडामा परेको हुन्छ मान्छे, उसको दुःख कसैले बुझिदिएनन् भने उसले हिंसा गर्ने हो नि त, हैन? उसले नराम्रो काम गर्ने हो नि त। त चुनाव मार्फत के हुन्छ भने उसले आफूलाई मन परेको मान्छे चुज गर्न पाउँछ नि त। सो द्वन्द्व समाधान हुने भयो कि भएन? हुने भयो नि त, किनकि उसको कुरा सुनिदिने त प्रतिनिधि हुने भयो र प्रतिनिधिले सरकार समक्ष त्यो कुरा राख्ने भयो, रिप्रेजेन्टेटिभले। त्यही भएर द्वन्द्व समाधानमा पनि यसले सहयोग पुग्ने रहेछ भन्ने हामीले थाहा पायौँ। अर्को कुरो हेर्नुहोस्, चुनाव भएन भने राणा शासन जस्तो शासन हुन्छ क्या। र राणा शासन भयो भने के हुन्छ तपाईँलाई थाहा छँदैछ? जनताहरू एकदमै दुःखमा बाँच्नुपर्छ, त्यस्तो खालको निरङ्कुश शासन भयो भने। तर चुनावमा त एटलिस्ट जनताले आफै चुज गर्न पाउँछन्। त्यही भएर द्वन्द्व समाधानमा सहयोग पुग्यो कि पुगेन? पुग्यो। अर्को, राजनीतिक निर्णयमा मतदाताको उपस्थितिलाई सुनिश्चित गर्छ। हो, विभिन्न राजनीतिक निर्णयहरूमा मतदाताको उपस्थितिलाई सुनिश्चित गर्छ। भनेको मतदाताहरूले त्यस्तो खालके राजनीतिक दल अथवा पार्टीलाई मात्रै हाल्छन् भोट जसले उनीहरूको कुरा सुनिदियोस्। यदि कुनै पनि राजनीतिक पार्टीले निर्णय गर्दाखेरि जनताको अहित हुने तरिकाको निर्णय गर्यो भने त त्यो राजनीतिक दल अथवा त्यो राजनीतिक पार्टीले कहिले जित्दै नै भएन क्या। त्यही भएर राजनीतिक निर्णयमा मतदाताको उपस्थितिलाई सुनिश्चित गर्ने भयो चुनावले। मताधिकार मानव अधिकारको रक्षा गर्छ। अब मत हाल्न पाउनु सबै नागरिकको अधिकार हो। 18 वर्ष पुगेका हरेक नेपाली नागरिक जोसँग चाहिँ मतदाता नामावलीको परिचय पत्र छ,
उसले भोटिङ गर्न पाउनुपर्छ, उसको यो अधिकार हो। त मतको अधिकार मताधिकारलाई रक्षा गर्छ, जुन एउटा मान्छेको अधिकार हो, मानव अधिकार हो। सो यो चाहिँ हाम्रो चुनावको अथवा निर्वाचनको फाइदा भयो। अब निर्वाचनसँग सम्बन्धित विभिन्न हेर्नुहोस् टर्मिनोलोजीहरू हुन्छन् क्या, टर्महरू हुन्छन्, शब्दावलीहरू हुन्छन्। तपाईँलाई अब यसकै परिभाषाहरू डिफिनेसनहरू सोधिराखेको हुन्छ। जस्तो मतदाता भनेको को हो त, भोटर भनेको को? भोटर भनेको जो भोट हाल्दछ। नेपालमा कसले भोट हाल्न पाउँछ तपाईँलाई थाहा छ? 18 वर्ष पुगेको नागरिकले भोट हाल्न पाउँछ। तर 18 वर्ष पुगेकोले मात्रै भोट हाल्न पाउँछ भन्ने होइन। भन्नुको मतलब 18 वर्ष पुग्ने बित्तिकै उसले भोट हाल्न पाउँछ भन्ने होइन। हाम्रो निर्वाचन आयोगले नेपालमा चुनाव सम्पन्न गराउँछ र निर्वाचन आयोगमा आफ्नो नाम चाहिँ दर्ता गराउनु पर्यो। भनेको मतदाता नामावलीमा आफ्नो नाम लेखाएको मान्छे, मतदाता परिचय पत्र भएको 18 वर्ष पुगेको मान्छे चाहिँ नेपालमा उसले मतदान गर्न सक्छ, भोटिङ गर्न सक्छ। सो मतदान गर्ने नागरिकलाई हामी के भन्छौँ? मतदाता अथवा भोटर भन्छौँ। सिमिलरली भोटर रोल भनेको के हो? भोटर रोल भनेको मतदाताको सूची, मतदाता नामावली भनेको कसले भोटिङ गर्न पाउँछ भनेर सूची एउटा लिस्ट हुन्छ, निर्वाचन आयोगले त्यो निकाल्छ, त्यसलाई भनिन्छ मतदाता नामावली। अर्को मत, मत भनेको ब्यालोट। हेर्नु है, मतलाई अङ्ग्रेजीमा के भन्छ? ब्यालोट। मत भनेको के हो भनेर सोध्यो भने खसेको मतको कुल सङ्ख्या। अब कुनै पनि स्थानमा, कुनै मोरङ जिल्लामा मानिलिउँ, मोरङ जिल्लामा क्षेत्र नम्बर 1 मा कति भोट खस्यो त, त्यसलाई हामी मत भन्छौँ। टोटल खसेको भोटलाई हामी मत भनेर भन्छौँ है, ब्यालोट भनेर भनिन्छ। टोटल भोट इज नोन एज ब्यालोट। अर्को मतपत्र। मतपत्र भनेको ब्यालोट पेपर, यस्तो खालके पेपर हुन्छ होइन, विभिन्न चिन्हहरू भएको हुन्छ। चिन्ह भएको जसमा चाहिँ जनताहरूले स्वस्तिक छाप टक्क लाएर यसरी लगाउनु पर्छ, त्यसलाई हामी के भन्छौँ? ब्यालोट पेपर भनेर भन्छौँ। सो चिन्हहरू भएको कागज, यसमा चाहिँ अब कुनै पार्टीको चिन्ह हुनसक्छ अथवा कुनै स्वतन्त्र व्यक्तिको पनि चिन्ह हुनसक्छ। अर्को मतपेटिका। मतपेटिका भनेको ब्यालोट बक्स, जहाँ तपाईँ मतपत्र खसाउनुहुन्छ, जसमा चाहिँ त्यो भोटिङ गरेको जुन कागज हो त्यो खसाइन्छ, त्यसलाई भनिन्छ ब्यालोट बक्स, मतपेटिका। अर्को उम्मेदवार। उम्मेदवार भनेको क्यान्डिडेट, चुनावमा जित्न उठ्ने जनप्रतिनिधि। भनेको कोही उठ्छ नि त चुनावमा, निर्वाचनमा, अब थोरै हार्नको लागि उठ्छ त यार, जित्नकै लागि त उठ्छ। सो जित्नको लागि उठेको उम्मेदवारलाई हामी भन्छौँ रिप्रेजेन्टेटिभ, जनप्रतिनिधि अथवा उम्मेदवार है। सिमिलरली अर्को निर्वाचन आचार संहिता, इलेक्सन कोड अफ कन्डक्ट। अब निर्वाचन आचार संहिता भनेको के हो? चुनावमा पालना गर्नुपर्ने नीति नियमको लिस्ट। के अरे, जस्तो तपाईँहरूको हुन्छ नि स्कुलहरूमा, तपाईँले हेर्नुभयो भने कोड अफ कन्डक्ट भनेर लेखा हुन्छ क्या, के काम गर्नुपर्छ र के काम गर्नु हुँदैन भनेर तयार पारिएको एउटा लिस्ट, एउटा सूचीलाई नै के भनिन्छ? निर्वाचन आचार संहिता भनेर भनिन्छ। अर्को घोषणापत्र, मेनिफेस्टो भन्छन्। घोषणापत्र भनेको के हो भनेर सोध्यो भने यो विभिन्न जो चुनावमा उठेका हुन्छ नि उम्मेदवार अथवा पार्टीहरू, त ती उम्मेदवार अथवा ती दलहरूले चाहिँ हामी यस्तो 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 काम गर्छौँ है भनेर एउटा कागज चाहिँ बनाएका हुन्छन् के हो, त्यसलाई नै भनिन्छ घोषणापत्र अथवा मेनिफेस्टो। त्यही घोषणापत्र पढेर जनताहरूले ओहो यो पार्टीले त यसपालि राम्रो काम गर्ने रहेछ भनेर भोटिङ हाल्छन्, तर के गर्छ त्यस्तो पार्टीले? काम गर्दैन। अर्को छ निर्वाचन क्षेत्र। निर्वाचन क्षेत्र भनेको इलेक्सन कन्स्टिट्युएन्सी भन्छ। त निर्वाचन क्षेत्र भनेको चाहिँ कस्तो भने एउटा ठुलो एरिया हो जहाँ चाहिँ भोटिङ गरिन्छ कि। अब हेर्नुहोस्, हाम्रो नेपालमा टोटल 165 निर्वाचन क्षेत्र छ है। कतिवटा छ? 165 निर्वाचन क्षेत्र छ। जुन ठाउँमा धेरै जनसङ्ख्या भयो त्यहाँ धेरै निर्वाचन क्षेत्र हुन्छ। जस्तो कि काठमाडौँमा हेर्नुहोस् त कति जनसङ्ख्या छ, 10 वटा निर्वाचन क्षेत्र छ। डोल्पा हेर्नुहोस् त्यत्रो ठुलो छ तर जम्मा एउटा मात्रै निर्वाचन क्षेत्र छ। किनकि जनसङ्ख्या कम छ। सो जनसङ्ख्या जहाँ धेरै भयो त्यहाँ धेरै निर्वाचन क्षेत्र हुन्छ र एउटा निर्वाचन क्षेत्रमा विभिन्न मत हाल्ने ठाउँ हुन्छ हैन। कुनै स्कुलमा, कुनै हस्पिटलमा, कुनै हेल्थ पोस्टमा चाहिँ यो मत हाल्नको लागि भनेर त्यहाँ ठाउँ छुट्याइदिएको हुन्छ। एउटा निर्वाचन क्षेत्रमा विभिन्न ठाउँहरू हुन्छन्, विभिन्न स्थानहरू हुन्छन् जसलाई हामी मतदान स्थल भनेर भन्छौँ। त पोलिङ स्टेसन भनेको मतदान गर्ने ठाउँ, जहाँ गएर भोटिङ गरिन्छ त्यसलाई भनिन्छ पोलिङ स्टेसन। सो यो भयो हाम्रो के विभिन्न टर्म्सहरू, यो तपाईले थाहा पाइराख्नुहोस्। अब जाउँ एकदम इम्पोर्टेन्ट निर्वाचन प्रणाली यानी कि इलेक्टोरल सिस्टम। के हो त निर्वाचन प्रणाली भनेको? निर्वाचनमा प्रतिनिधि चयन गर्ने विधि वा तरिकालाई निर्वाचन प्रणाली भनिन्छ। भनेको चुनावमा कस्तो तरिकाले, कस्तो प्रक्रियाबाट जो प्रतिनिधि, जो रिप्रेजेन्टेटिभहरू चुज गरिन्छ नि त्यसलाई नै इलेक्टोरल सिस्टम अथवा निर्वाचन प्रणाली भनिन्छ। अब निर्वाचन प्रणाली चाहिँ खास 3 प्रकारको हुन्छ।
एउटा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, अर्को समानुपातिक निर्वाचन प्रणाली, अर्को मिश्रित भन्ने हुन्छ। यो दुईटाको मिक्स भयो भने मिश्रित। हाम्रो नेपालमा चाहिँ मिश्रित निर्वाचन प्रणाली छ। यो दुईटा बुझेपछि मिश्रित त बुझिहाल्यो हैन। यो दुईटा बुझौँ ल। त हेर्नुस्, फर्स्ट पास द पोस्ट पनि भन्छ है। यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीलाई के भन्छ? फर्स्ट पास द पोस्ट अथवा प्रत्यक्ष निर्वाचन प्रणाली भनेर भन्छन्। यो निर्वाचन प्रणाली अन्तर्गत के हुन्छ भने नेपालमा हाम्रो 165 वटा निर्वाचन क्षेत्र छ। त्यो 165 वटा निर्वाचन क्षेत्रमध्ये कुनै एउटा क्षेत्र लिउँ ल। मानिलिउँ हाम्रो काठमाडौँमा 10 वटा निर्वाचन क्षेत्र छन्। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 लाई लिउँ। अब काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट कोही उठेका होलान्, माओवादी पार्टीबाट कोही उठे होलान्, कांग्रेस पार्टीबाट कोही उठे होलान्। यसरी नै कुनै न कुनै पार्टीबाट कोही न कोही उठेका हुन्छन्। त काठमाडौँको क्षेत्र नम्बर 1 मा जसले धेरै भोट पाउँछ नि ऊ के हुन्छ? ऊ विजेता हुन्छ, ऊ विजयी हुन्छ र ऊ संसदमा जान्छ, व्यवस्थापिकामा जान्छ। क्या कुरो बुझ्नु भने यो हो प्रत्यक्ष निर्वाचन प्रणाली। प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत फर्स्ट हुने मात्रै उसले मात्रै सिट पाउँछ। एउटा कुरो बुझ्यो नि? जसले धेरै मत पाएको छ उसले एउटा सिट पाउँछ संसदमा। यदि संघीय चुनाव भएको छ भने संघीय संसदमा, नत्र अनि स्थानीय संसदमा अथवा प्रदेशको व्यवस्थापिकामा उसले चाहिँ आफ्नो सिटलाई सुनिश्चित गर्ने गर्दछ। सो मैले त्यही भएर लेखिदिएको छु। यसमा चाहिँ प्रत्यक्ष हुन्छ, व्यक्तिलाई मत हालिन्छ। यसमा चाहिँ व्यक्तिलाई मत हालिन्छ, को मान्छेलाई भोट हालेको भन्ने कुरा हामीलाई थाहा हुन्छ। क्या रविनारायण छानेलाई हालेको हो कि पुष्पकमल दाहालजीले हालेको हो कि शेरबहादुर देवाजीले हालेको हो कि केपी शर्मा ओलीजीले हालेको हो कि मान्छेको अनुहार थाहा हुन्छ क्या कसलाई भोट हाल्यो भनेर। त्यही भएर व्यक्तिलाई भोट हालिन्छ। र यो अन्तर्गत नेपालमा कुल 165 वटा निर्वाचन क्षेत्रहरू छन्। प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत सबैभन्दा बढी मत ल्याउने उम्मेदवारले 1 वटा सिट पाउँछ। यसरी अब अर्को छ समानुपातिक है। समानुपातिक निर्वाचन प्रणाली भनेको चाहिँ कस्तो भने नि यहाँ हेर्नुस्। अब यो किन ल्याइयो भन्ने कुरा सुरुमा बुझौँ। मानिलिउँ हाम्रो कुनै एउटा ठाउँमा नेपालमा कोही दलित व्यक्ति उठ्यो अरे। सोच्नुहोस् त, यो प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत त्यो दलित व्यक्तिले जित्ने एकदमै चान्स कम हुन्छ। अथवा भनौँ न कोही मुस्लिम उठ्यो अरे, मुसलमान इस्लाम धर्म मान्ने। त इस्लाम धर्म मान्ने कोही उम्मेदवार उठ्यो भने अब नेपालमा त इस्लाम फलोवर्स एकदम कम छ। त्यही भएर त्यो व्यक्तिले जित्ने चान्स के हुन्छ? एकदमै कम हुन्छ। क्या हो, त्यही भएर यो समानुपातिक निर्वाचन प्रणाली ल्याएको हो। नेपालमा पिछडिएका वर्ग भनेर भनिन्छ सीमान्तकृत, महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी हो। यस्ता पिछडिएका वर्गहरूलाई राज्यका विभिन्न अङ्गमा पुर्याउनको लागि भनेर एउटा समावेशीकरणको सिद्धान्त बनाइएको छ। र त्यही समावेशीकरणको सिद्धान्त, समावेशीकरण भनेको के हो? समावेश गर्ने सिद्धान्त, प्रिन्सिपल। राज्यका अङ्गमा समावेश गर्ने पुर्याउने एउटा प्रिन्सिपल हो। त्यही सिद्धान्तमा आधारित भएर समानुपातिक निर्वाचन प्रणाली ल्याइएको हो। यो समानुपातिक निर्वाचन प्रणालीलाई हामी प्रोपोर्सनेट सिस्टम भनेर भन्छौँ। र यसमा चाहिँ कसलाई भोट हालिन्छ, हामीले भोट कसलाई हालिन्छ, कुन मान्छेलाई हाल्छौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन। क्या हाम्रो भोटले चाहिँ कसले जितेर जान्छ भन्ने कुरो चाहिँ थाहा हुँदैन। तर जो गए पनि, जसले जितेर गए पनि त्यो चाहिँ पिछडिएका वर्गबाटै हुन्छ। कुरो बुझ्यो? त्यही भएर समावेशीकरणको सिद्धान्त चाहिँ यसले बोकेको छ भनेर हामी भन्न सक्छौँ। अब यसमा चाहिँ हामी के गर्छौँ भने दललाई भोट हाल्छौँ, कोही मान्छेलाई भोट हाल्दैनौँ, दललाई भोट हाल्छौँ, पार्टीलाई भोट हाल्छौँ। को मान्छे उठेको छ भनेर हामीलाई थाहा हुँदैन। जुन पार्टी मनपर्छ त्यो पार्टीलाई भोट हाल्ने हो। अब कस्तो हुन्छ भने प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत चाहिँ नेपालमा 165 वटा निर्वाचन क्षेत्र हुन्छ। तर समानुपातिक निर्वाचन प्रणाली अनुसार नेपालमा जम्मा एउटा मात्रै निर्वाचन क्षेत्र छ। त्यो हो पुरै नेपाललाई एउटा निर्वाचन क्षेत्र मानिन्छ। जस्तो कि काठमाडौँ क्षेत्र नम्बर 1 मा एमाले भोट पायो, समानुपातिकमा एमाले भोट पायो, समानुपातिकमा कांग्रेसले भोट पायो, समानुपातिकमा माओवादीले पायो, समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीले पायो। काठमाडौँ क्षेत्र नम्बर 2 मा पनि त्यसरी नै पाउँछ, 3 मा पनि पाउँछ, 4 मा पनि पाउँछ। काठमाडौँभरि पाउला, मोरङभरि पाउला, सुनसरीभरि पाउला, झापाभरि पाउला। यसरी नेपालभरि कति पाउँछ त गनिन्छ। क्या सबैको भोट काउन्ट गरिन्छ, नेपालभरि गनिन्छ। अब नेपालभरि कांग्रेसले समानुपातिकमा कति ल्यायो, एमाले कति ल्यायो, माओवादीले कति ल्यायो, त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गरिन्छ। कांग्रेसले ल्याएको भोट डिभाइडेड बाई टोटल समानुपातिकको भोट इन्टु 100% गरेर पर्सेन्टेजमा कन्भर्ट गरिन्छ। हरेकले ल्याउनेलाई पर्सेन्टेजमा कन्भर्ट गर्ने गरिन्छ। र अब सिट चाहिँ त्यही प्रतिशतको आधारमा कति प्रतिशत पाइयो, दलले कति प्रतिशत भोट पायो त्यही प्रतिशतको आधारमा सिट छुट्याइन्छ। जस्तो कि हाम्रो संघीय संसदमा हेर्ने हो भने, हाम्रो प्रतिनिधि सभामा हेर्ने हो भने 110 जना चाहिँ समानुपातिकबाट छानिन्छन्। त 110 जना चाहिँ समानुपातिकबाट छन्। भन्नुको मतलब मानिलियो माओवादीले 25% भोट ल्यायो भने 25% अफ 110 कति हुन्छ? त्यतिजना मान्छे चाहिँ माओवादी पार्टीबाट जाने भयो। तर माओवादी पार्टीबाट को जान्छ? जो पिछडिएका वर्गहरू छन्। त्यो चाहिँ माओवादी पार्टीले अगाडि नै हामीले जित्यौँ भने चाहिँ यति यति है यो मान्छेलाई हामी पठाउँछौँ भनेर उसले लिस्ट निर्वाचन आयोगलाई सिक्रेट रूपमा बुझाइसकेका हुन्छ क्या, बन्द सूचीमा। त्यही मान्छे चाहिँ जान्छ।
पछि फेर्न पनि मिल्न चाहिँ, तर पिछडिएका वर्ग नै हुनुपर्छ, यो चाहिँ याद गरिराख्नु। सो मैले त्यही भएर लेखिदिएको छु। यसमा चाहिँ दललाई मत हालिन्छ, पुरै नेपाललाई एउटा निर्वाचन क्षेत्र मानिन्छ, दलले पाएको मतको आधारमा सिट पाइन्छ। अब यसमा चाहिँ जुन दलले धेरै ल्यायो त्यो मात्रै जान्छ भन्ने हुँदैन क्या, यसमा चाहिँ कति मत पाएको छ त्यो अनुसार। र एउटा कुरा के याद गर्नु भने कुनै पनि दलले कम्तीमा समानुपातिकमा सिट पाउनको लागि 3% नेपालको टोटल समानुपातिक भोटको 3% भोट चाहिँ लिएर आउनै पर्छ, अनि मात्रै त्यो पार्टीले समानुपातिकमा सिट पाउँछ। र त्यस्तो खालके पार्टीलाई राष्ट्रिय पार्टी भनिन्छ जसले समानुपातिकमा 3% भोट र प्रत्यक्षमा एउटा सिट जितेको छ। त्यस्तो खालके पार्टीलाई मात्रै हामी राष्ट्रिय पार्टी भनेर भन्छौँ। नेपालमा टोटल 7वटा राष्ट्रिय पार्टीहरू छन्। मैले राजनीतिक दल भन्ने भिडियोमा त्यो भनेको छु, तपाईँले एकचोटि हेर्नु होला। त यो हाम्रो रहेछ दुईटा, पहिलो हुने निर्वाचित हुने प्रणाली फर्स्ट पास्ट द पोस्ट अथवा प्रत्यक्ष निर्वाचन प्रणाली, अर्को समानुपातिक निर्वाचन प्रणाली। मैले भिन्नता पनि राखिदिएको छु, तपाईँले यसो हेर्नु होला, सायद बुझ्नुभयो होला, बुझ्नु भएन भने कमेन्टमा चाहिँ सोध्न सक्नुहुन्छ। अब अन्तिममा जाउँ, निर्वाचनका प्रकार, टाइप्स अफ इलेक्सन, कति प्रकारका इलेक्सन हुन्छन् त भन्ने कुरा हैन। त एउटा हुन्छ आवधिक चुनाव, पिरियडिक इलेक्सन। पिरियडिक इलेक्सन भनेको के हो भने सर्टेन अवधिमा, सर्टेन इन्टरभलमा हुने चुनाव के, जस्तो कि नेपालमा संघीय संसदको चुनाव, स्थानीय तहको चुनाव, प्रदेश तहको चुनाव चाहिँ 5-5 वर्षमा भइरहेको छ क्या। सो यसलाई हामी के भन्छौँ, पिरियडिक इलेक्सन भनेर भन्छौँ। 2079 साल मङ्सिर 4 गते अस्ति भर्खर चुनाव भएको थियो, अब 5 वर्षपछि फेरि हुन्छ, त्यसलाई भनिन्छ आवधिक चुनाव। अर्को हुन्छ मध्यावधि चुनाव। मध्यावधि चुनाव भनेको चाहिँ मिड टर्म इलेक्सन। अब कुनै केसमा मानिलिउँ न हाम्रो संघीय संसदमा सिट खाली भयो भने हैन, अब 5-5 वर्षमा त गर्नुपर्ने थियो चुनाव, त मानिलिउँ आज चुनाव भयो, तर संसदमा गएको मान्छे मरे अथवा संसदमा गएको मान्छे चाहिँ कोही सभामुख भयो अरे, कोही अरू मन्त्री भयो अरे भने त्यो सिट त खाली भयो नि त, 2-4वटा सिट त खाली हुने भयो संसदमा। हो, त्यो सिटको लागि फेरि चुनाव गरिन्छ। अस्ति भर्खर 2080 साल वैशाख 10 गते हाम्रो 3वटा जिल्लामा, जस्तो कि रवि लामी छानेजीको के भएको थियो, उहाँको चाहिँ यो पासपोर्ट काण्डले गर्दाखेरि उहाँको संसदको पद गएको थियो, अनि फेरि चुनाव भएको थियो रवि लामी छानेजीको, फेरि रवि लामी छानेजीले फेरि जित्न त हो, त्यो भनेको मध्यावधि चुनाव हो। भनेको 5-5 वर्षको अन्डरमा हुनुपर्ने थियो हाम्रो नेपालमा, भयो पनि केही सिट खाली भयो भने फेरि चुनाव गरिन्छ, त्यसलाई भनिन्छ मिड टर्म इलेक्सन। अर्को संविधान सभाको चुनाव। संविधान सभाको चुनाव भनेको के हो भने हाम्रो नेपालमा जब संविधान बनेको थिएन, हाम्रो त यो जुन 72 साल असोज 3 गते संविधान बनेको हो नि त, अहिलेको संविधान हुन चाहिँ 7औं संविधान हो। त्योभन्दा अगाडि अन्तरिम 63 सालको अन्तरिम संविधान थियो। अन्तरिम भनेको काम चलाउ संविधान भनेर भने हो। सो संविधान बनाउनकै लागि भनेर यदि चुनाव हुन्छ भने त्यसलाई संविधान सभाको चुनाव भनेर भनिन्छ। संविधान बनाउनकै लागि यदि चुनाव हुन्छ र त्यस्ता व्यक्तिहरूलाई संसदमा पठाइन्छ जसले संविधानै बनाउँछन् भने त्यसलाई संविधान सभाको चुनाव भनेर हामी भन्ने गर्दछौँ। र हाम्रो जुन संघीय व्यवस्थापिकामा अस्ति पनि त चुनाव भयो, चुनाव भएर गएका छन्, उनीहरूले संविधान बनाउँदैनन् क्या। उनीहरूले चाहिँ संविधानमा भएको कुरालाई बरु एमेन्ड गर्छन्, फेर्छन्, मिलेको छैन भने मिलाउँछन्, धारा उपधाराहरू मिलाउँछन्, तर संविधान बनाउँदैनन्। अहिलेकाले संविधान जब हुँदैन नि तब संविधान बनाउनको लागि चुनाव हुन्छ। जस्तो अहिले हाम्रो 72 साल असोज 3 गतेको संविधान चलिराखेको छ, लागू भएको 72 साल असोज 3 गते जारी भएको संविधान। मानिलिउँ एउटा कुनै यस्तो पोइन्ट आउला जुन बेला यो संविधानले काम नगर्ला र नयाँ संविधान बनाउनु पर्यो भने फेरि संविधान सभाको चुनाव हुन्छ क्या। कुरो बुझ्नु पनि ल। अर्को जनमत संग्रह। जनमत संग्रह भनेको नि चुनाव हो, रिफरेन्डम भन्छन्। जनमत संग्रह भनेको चाहिँ कस्तो खालको चुनाव हो भने पुरै देशकै लागि एउटा विशिष्ट विषय लिएर, एउटा प्रमुख विषय लिएर चाहिँ चुनाव गराइन्छ भने त्यसलाई जनमत संग्रह भनेर भन्छन्। नेपालको इतिहासमा एकपल्ट भएको छ जम्मा। विक्रम सम्वत 2036 सालमा राजा वीरेन्द्रको पालामा राजाले चाहिँ जनताहरूलाई भोटिङ गर्न लगाएका थिए, सबै नेपाली जनताहरूलाई, तिमीहरूलाई सुधारिएको पञ्चायती व्यवस्था चाहिन्छ कि दलहरूको बहुदलीय व्यवस्था चाहिन्छ भनेर भोटिङ गर्न लगाउनु भएको थियो। त्यसलाई रिफरेन्डम भनेर भन्छन्। र त्यति बेला पञ्चायती व्यवस्थाले नै जितेको थियो। त्यही भएर त पछि गएर 2046 सालमा आन्दोलन भयो र दलहरू फेरि आए त हैन। सो यो जनमत संग्रह हाम्रो नेपालको इतिहासमा एकचोटि भएको छ विक्रम सम्वत 2036 सालमा, जसमा चाहिँ पञ्चायती व्यवस्थाले जितेको थियो। हो, यी चाहिँ के हुन् भने इलेक्सनका प्रकारहरू, चुनावका प्रकारहरू। अब अर्को हाम्रो भनेको संघीयको पनि, सङ्घको पनि चुनाव हुन्छ, प्रदेशको पनि चुनाव हुन्छ र स्थानीय तहको पनि चुनाव हुन्छ। यी सबैको चुनाव चाहिँ 5-5 वर्षको ग्यापमा भइराखेको हुन्छ है। अनि सिमिलरली राष्ट्रपतिको चुनाव हुन्छ, उपराष्ट्रपतिको चुनाव हुन्छ, सभामुखको चुनाव हुन्छ, यी सबैका चुनावहरू हुन्छन्। यो चुनाव भन्ने
कुरा चाहिँ अझै हामीले 11 12 अझै डिटेल रूपमा पढ्नुपर्छ। त्यहाँ अझै हामी डेप्थभित्र छिरेर पढौँला। संविधान भन्ने टपिकमा चाहिँ झन् यसको हामीले जरै निकाल्नुपर्छ। तपाईँहरूकोमा चाहिँ अब संविधान भन्ने टपिक चाहिँ छैन, सायद छ जस्तो पनि लाग्यो मलाई। यदि रहेछ भने म संविधानको भिडियो बनाउँछु, त्यो तपाईँले एकदम राम्रो क्लियर कट तरिकाले हेर्नु होला। नत्र 11 12 मा तपाईँहरूको संविधानको कोर्स रहेको छ, त्यहाँ तपाईँले झन् डिटेलमा बुझ्नुहुन्छ। मैले 11 12 मा यो पढाइसकेको छु, तपाईँले एकचोटि क्लास 11 को भिडियो हेर्नुभयो भने पनि हुन्छ है त। ल त यतिमै हाम्रो आजको यो निर्वाचन प्रणाली अथवा निर्वाचन प्रक्रिया इलेक्सन प्रोसेसको जति पनि विषयवस्तुहरू थिए मैले यहीँ सकाएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया जनाउन नबिर्सनु होला। र यदि भिडियो राम्रो लाग्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। र जाँदै तपाईँहरूलाई एउटा इन्फर्मेसन, यदि तपाईँहरूलाई एसईको कुनै पनि विषयको अनलाइन क्लासहरू लिन मन लागेको छ भने हाम्रो सम्पर्क नम्बर 9849595895 9845955895 मा छिटोभन्दा छिटो मेसेज गरिहाल्नु होला। हामीले एकदमै सुपथ मूल्यमा एकदमै राम्रो तरिकाले तपाईँहरूको अनलाइन क्लास लिन्छौँ। नेपालको जुनसुकै कुना कन्दरामा भए पनि तपाईँहरूले हामीसँग चाहिँ अनलाइन क्लास लिन सक्नुहुन्छ। हस् त, धेरै धेरै धन्यवाद।